नमस्कार, ग्लोबल ब्युटिभीको प्रस्तुति कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विपन कार्ले। दर्शकबिन सदाको साथ आज पनि म उपस्थित भइसकेको छु एकजना विशिष्ट अतिथिको साथमा। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ चर्चित गायक सञ्जीव पराजुली। सो दर्शकबिन आज उहाँसँग गरेका अन्तरङ्ग कुराकानीहरू हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। आशा छ आजको कार्यक्रम हजुरहरूले मन पराउनुहुनेछ। धेरै बेर नपुर्याई सञ्जीवलाई कार्यक्रममा स्वागत गर्नको लागि दर्शकबिन सञ्जीवजी कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सबै ठिक छ। केमा व्यस्त हुनुहुन्छ सञ्जीवजी अहिले? व्यस्तता अब गीत सङ्गीतकै कुरामा छ। अब हालसालै केही दिन अघि मेरो एउटा गीत सार्वजनिक भएको छ, झम्के भोलि रेलीमाई, जुन चाहिँ डुएट गीत हो। अपुन पाण्डे बहिनीसँग मेरो डुएट गीत छ यसमा। अनि सागर राजको प्रोडक्सनमा, डाइरेक्टर सागर राजको प्रोडक्सनमा यो गीत निस्केको छ। युट्युबमा मेरो च्यानलमा अपलोड भएको छ। यसको प्रमोसनहरूको कार्यहरू भइरहेछन्। अनि अब फर्दर गीतहरू पनि हुँदैछन्। त्यसैमा बिजी छ। कस्तो प्रतिक्रिया पाउनु भएको छ दर्शकहरूबाट यो झम्के फुली? यो चाहिँ फोक बेसको गीत हो। हामी नेपाली झम्के फुली रेलीमाई निधारमा टिकुली हुन्छ नि, यस्तै एउटा त्यो टिपिकल नेपाली शब्दहरूले सहयोग भएको चाहिँ गीत छ होइन। यसमा चाहिँ रमेश दाहाल दाईको शब्द छ, अनि यसमा टिका दाहाल जीको सङ्गीत छ, अनि गोपाल रसाइली दाईको यसमा चाहिँ एरेन्जमेन्ट छ। अब राम्रो छ अहिलेसम्म। भिडियो पनि त क्रिएटिभ टाइपको डिफ्रेन्ट स्टाइलको बनेको छ। अब शब्द अनुसारलाई जस्टिफाई गर्ने गरी नै भिडियो कन्सेप्ट पनि बनेको छ। गाउँठाउँको सिनारियो हुन्छ नि, त्यो खालको राखेर चाहिँ रमाइलो खालको भिडियो तयार भएको छ। राम्रो फिडब्याकहरू आइरहेको छ दर्शक श्रोताबाट। यो भिडियोबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ? आशावादी अब काम त अब गर्दाखेरि आशा राखेरै गरिन्छ होइन, राम्रै होस् भन्ने चाहना हुन्छ। अहिलेसम्म फिडब्याक राम्रो आएको हुनाले बरु थोरै दर्शक श्रोता होस् होइन, तर उहाँहरूले चाहिँ सिरियसली त्यसलाई अब्जर्भ गरेर सुनेर हेरेर दिनुभएको फिडब्याक त पनि कन्स्ट्रक्टिभ फिडब्याक भनौँ होइन। कहाँनिर के कमजोरी छ अथवा कहाँ राम्रो छ, त्यो राम्रो मात्र पनि होइन, राम्रो हुँदाहुँदै पनि यहाँनिर चाहिँ अझै यति गर्न पाएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ एउटा कन्स्ट्रक्टिभ फिडब्याक भन्छु। त्यो खालको फिडब्याकहरू चाहिँ पाइरहेको छ। राम्रै लागिरहेछ। त्यो अहिलेसम्म चाहिँ त्यो राम्रै भइरहेछ। सञ्जीवजी, नेपाली साङ्गीतिक क्षेत्रमा सञ्जीव पराजुलीको उदय चाहिँ कसरी भएको थियो? अब उदयको कुरा गर्नुपर्दाखेरि म चाहिँ बच्चादेखि नै गीत गाउँथेँ होइन। आफूलाई थाहा पाएदेखि नै म गीत गाउँथेँ। गीत सङ्गीतमा रुचि थियो, घरमा पनि गीत सङ्गीतको माहौल थियो। अनि यता मामा घरतिर पनि त्यस्तै। तर हुन चाहिँ कोही पनि प्रोफेसनल सिङ्गरहरू चाहिँ हुनुहुन्थेन, तर पनि एउटा रुचि हुन्छ नि त्यसमा रमाउने, त्यो वातावरणमा हुर्केको म। अनि त्यो वातावरणले नै अब गीत सङ्गीतमा मलाई तान्यो होइन। म पनि गीत गाउँथेँ। अनि पहिलोचोटि मैले चाहिँ गीत गाउँदाखेरि 4 क्लासमा पढ्दाखेरि प्राथमिक स्कुलमा, नेपाली प्राथमिक स्कुल पढ्थेँ म। 4 क्लासमा चाहिँ गीत गाउने एउटा चाहिँ त्यो वातावरण बन्यो र लगभग 100जनाको भनौँ न 150 मान्छेको बिचमा वर्गेर हालेको बिचमा चाहिँ मैले गीत गाएको थिएँ। र पुरै त्यो हुन्छ नि एक किसिमको त्यो पहिलो मेरो चाहिँ पर्फर्मेन्स थियो त्यो होइन। त्यो गर्दाखेरि चाहिँ त्यो म एकदमै हुन्छ नि आँखा बन्द गरेर गीत गाएको थिएँ। म त्यो लाज लागेर त्यो पहिलो त्यो भएको हुनाले मलाई त्यो याद छ भनेपछि त्यो बेलादेखि नै म गीत गाइरहेको छु। र त्यसपछि फर्मल ट्रेनिङहरू पनि लिनु भन्ने कुराहरू आयो। अब त्यत्तिकै साथीभाइको अगाडि गाएर होइन, फ्यामिलीहरूको उसमा गाएर मात्र हुँदैन, यसलाई फर्मल ट्रेनिङ पनि लिउँ भन्ने भएर चाहिँ मैले क्लासिकल सङ्गीत पनि गरेँ। 7 वर्ष मैले विराटनगर, मेरो घर विराटनगरबाट। अनि विराटनगरमा स्वर सङ्गम सङ्गीतालय भन्ने अहिले पनि छ, गुरु कुशेश्वर राई मार्फत द्वारा सङ्गीत लिने मौका, सङ्गीतको शिक्षा लिने मौका पाएँ। त्यसपछि काठमाडौँमा पनि 2 वर्ष मैले यहाँ सङ्गीत कालीमाटी सङ्गीत महाविद्यालय भन्ने थियो, कालीमाटीमा मञ्जुश्री भन्ने थियो, कालीमाटीमा थियो मञ्जुश्री सङ्गीत महाविद्यालय। त्यहाँबाट मैले 2 वर्ष क्लासिकल म्युजिक त्यहाँबाट गर्ने मौका पाएँ। जो सङ्गीतमा म सुरुदेखि नै इन्भल्भ थिएँ। त्यसपछि रेडियो नेपालमा स्वर परीक्षा पास गर्ने मौका भयो, पास गरेँ। त्यसपछि त्यहाँ रेकर्डिङको अवसरहरू पाएँ। अब यसरी गर्दै जाँदा आज यहाँसम्म आइपुगेको छ। धेरै स्ट्रगल पनि गर्नुभयो यो क्षेत्रमा? स्ट्रगल चाहिँ म भन्दिनँ, तर एउटा जर्नी भन्छु यो होइन। यो जर्नी मेरो लागि एकदमै सुखद रह्यो। जर्नीलाई समग्रमा सम्झिनु पर्दा हजुरको त्यो टाइमदेखि अहिलेसम्म सम्झिनु पर्दा यसलाई कसरी लिनुहुन्छ? एकदमै रमाइलो, किनभने अब मैले वास्तवमा भने दुःख देखेकै छैन भन्नुपर्छ मेरो हिसाबले चाहिँ। त्यो मैले स्ट्रगल म भन्दिनँ, मेरो यो जर्नी हो, एउटा हिँडाइ हो होइन। हिँड्दै जाँदा यहाँसम्म आइयो। अब यो कस्तो छ भन्छ नि, सुरुमा अब केटाकेटीमा भनौँ घरमा गीतसितको वातावरण, गीतसित सुन्ने रेडियो बज्थ्यो होइन। त्यसपछि क्यासेटको चाहिँ जमाना थियो। त्यो बेला बुवालाई चाहिँ मन परेका गीतहरूको क्यासेटहरू लिएर आउनुहुन्थ्यो, घरमा बजाउनुहुन्थ्यो, हामीले सुन्ने मौका पाउँथ्यौँ। मामा घरतिर पनि त्यस्तै थियो, मामा माइजूहरू, मामाहरू अनि सानीमाहरू एकदम गीत सङ्गीतमा रमाउने त्यस्तै खालको थियो। अनि त्यो एउटा फनमै बित्यो त्यो
त्यो एउटा चाइल्डहुड बच्चाको चाहिँ समय मेरो ठन्नै बित्यो स्कुलमा पनि साथीभाइ एकदम रमाइलो होइन अनि त्यसपछि कलेजका कुरामा पनि स्टेज पर्फर्मेन्सहरू कलेजमा पनि पर्फर्मेन्सका कुराहरू हुन्थ्यो ल त गाउनुपर्छ भन्ने ढाडस पाइने अनि त्यो बधाई पाइने त्यो बेग्लै हुन्छ कि त प्रफुल्ल हुन्थ्यो हजुर होइन त्यो एउटा फन इन्भाइरोमेन्ट थियो कुनै पिकनिक सिकनिक हुँदा अब भनौँ कुनै स्पेसल प्रोग्रामहरूमा स्पेसल सेरेमनीहरूमा चाहिँ नि मलाई बोलाइने जाने त्यसमा चाहिँ त्यो वातावरण थियो अनि यसलाई चाहिँ एकदमै मैले इन्जोय गरेको छु यो जर्नीलाई र अब साथसाथै अब पढाइ लेखाइ त आफ्नो छँदैछ प्रोफेसनमा फेरि आफ्नो चिज छ त्यसको करियरप्रति सचेत हुनै पऱ्यो किनकि गीत सङ्गीत भन्ने कुरा एउटा छ त्यो खालकै वातावरण थियो गीत जति गाए पनि हुन्छ तर पढ्नु चाहिँ पर्छ है भन्ने चाहिँ थियो होइन त्यो चाहिँ एकदम स्ट्रिक्ट थियो त्यसमा गर्दै यहाँसम्म आइपुगेछ भनौँ हजुर साङ्गीतिक क्षेत्रमा इन्भल्भ धेरै समय पनि भइसक्यो होइन आजसम्म हजुरले आफूले गाएको गीत मध्ये हजुरलाई चाहिँ कुन गीत चाहिँ यो गीत चाहिँ मैले बेस्ट न्याइदिएँ अथवा यो गीतले चाहिँ मलाई छिनायो अब त्यस्तो कस्तो छ भने मलाई चाहिँ कस्तो लाग्छ भने गीतहरू जति पनि मलाई गाउन भनेर अफर आउँछन् अथवा मैले आफूले कोसिस गर्छु आफ्नो पर्सनल उसबाट एप्रोच गर्छु त्यसमा चाहिँ अब गीतहरू आफूले चाहिँ एकदम ट्राई गरेको हुन्छ मेहनत गरेको हुन्छ होइन यो गीतलाई चाहिँ म यसरी गाउँछु अथवा यहाँ यसरी लिन्छु यहाँ यसरी छोड्छु भन्ने हुन्छ त्यसपछि प्र्याक्टिसको कुरा आउँछ अनि त्यो चाहिँ ट्राई गरिसकेपछि एउटा ट्रायल रेकर्ड जस्तो गर्छु त्यो गरिसकेपछि साथी आफ्नो नजिकका सङ्गीत बुझ्ने गीत गायकीमा लागेका साथीहरूलाई सुनाउँछु सुनाइसकेपछि उनीहरूको फिडब्याक आउँछ अनि यहाँ चाहिँ यसो गर्दा अझ बेस्ट हुन्छ यसको उच्चारण यसरी लिँदा राम्रो हुन्छ त्यो धेरैवटा त्यो सानो एलिमेन्ट्सहरू हुन्छ जसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ केला आएर हेरिसकेर गरिन्छ त्यो भएको हुनाले अब यही गीतले चाहिँ मलाई भनौँ न अब अहिलेसम्म मैले यसमा न्याय गरेँ भन्ने खालको चाहिँ भन्नुभन्दा पनि अब काम गर्दै जाँदाखेरि आफ्नो त बेस्ट दिने कोसिस त सबैलाई गरिन्छ तर कुन गीतले कतिजनालाई गएर छुन्छ अथवा त्यो कुन लेभलमा गएर हिट हुन्छ भनेर जेनरल ल्याङ्ग्वेजमा भन्दाखेरि त्यो चाहिँ थाहा हुँदैन अब झट्टै हेर्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ यो चाहिँ नाइ मलाई थाहा छैन गाउने सिङ्गर हो भनेर चाहिँ चिन्नुहुन्छ अब त्यसले चाहिँ मलाई अलिकति त्यो गीतले चाहिँ मलाई अलिकति बढी श्रोता दर्शकले चाहिँ अलिकति चिन्नु भएको हो कि जस्तो चाहिँ अनुभव भएको छ नाइ मलाई थाहा छैन जस्तो हजुर फिल गर्नुहुन्छ सञ्जीवले आज के सुन्न सक्छु यसको केही टुक्रा हुन्छ अब तपाईँले रिक्वेस्ट गर्नुभएको छ तपाईँले म एउटा गाएर सुनाउँछु दर्शकहरूलाई जोडी ढुकुरसँगै डुलेको किन होला नाइ मलाई थाहा छैन फुलमा सधैँ भवरा झुलेको किन होला नाइ मलाई थाहा छैन के छ तिम्रो मन बर्सिँदै भन ए के छ तिम्रो मन बर्सिँदै भन बाबु कुरो बुझ्ने बेला भा छैन नाइ मलाई थाहा छैन खै मलाई थाहा छैन यस्तै गीतले त्यसै भन्छ एक्चुअली यो गीतको कुरा गर्दा चाहिँ यो गीत लगभग हामीले 2 वर्ष जति भयो गीत रिलिज गऱ्यौँ अनि यो गीतको शब्द हाम्रो एक नारायण भण्डारीजीको छ अनि सङ्गीत आशिष अविरलजीको छ टिका प्रसाईजी र मेरो डुएटमा डुएट गीत हो यो रेकर्ड गरेका छौँ र यो 2 भर्जनमा यो गीत रेकर्ड भएको छ एउटा चाहिँ हामी यसलाई ओरिजिनल भर्जन भन्न रुचाउँछौँ होइन जसमा चाहिँ नेपाली इन्स्ट्रुमेन्ट्सहरूमा चाहिँ मादल होइन बाँसुरी र टिपिकल अरू इन्स्ट्रुमेन्ट नेपाली इन्स्ट्रुमेन्टहरू चाहिँ प्ले भएको छ र त्यो अर्कै खालको मिठास त्यो एरेन्जमेन्टमा भरिएको छ त्यो एउटा ओरिजिनल भर्जन हो त्यो हामीले निकालिसकेपछि अडियो सार्वजनिक हामीले गरिसकेपछि त्यसको रेस्पोन्स पनि राम्रो आयो र त्यसपछि हामीले यसलाई अलिकति क्लब मिक्स टाइपमा अलिकति क्लबतिर पनि होस् अलिकति डान्स पार्टीहरूतिर पनि अलिकति यो चाहिँ नाच्ने खालको गीत छ त्यो भर्जनमा पनि गरौँ भन्ने सोच भयो र अनि त्यो भर्जनमा पनि गऱ्यौँ र त्यसको चाहिँ एरेन्जमेन्ट हाम्रो आशिष अविरलजी आफैले गर्नुभयो त्योभन्दा अगाडिको जुन ओरिजिनल भर्जन भन्छौँ त्यो चाहिँ हाम्रो अलमोडा राणा उप्रेती उहाँले गर्नुभएको हो यसरी चाहिँ यो गीत तयार भयो यसमा चाहिँ अब भिडियो चाहिँ क्लब मिक्स भर्जनमा चाहिँ हामीले अफिसियल भिडियो बनायौँ जसमा चाहिँ हामीले द कार्टुन क्र्यू र लिसा राईलाई फिचरिङ गरेका थियौँ अहिले अब धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ र हामीलाई जस फिडब्याक पनि धेरै आएको छ एकदमै खुसी लाग्छ जस पर्सनली मलाई पनि मन पर्ने गीत हो हजुर यो होइन यो गीत एकदम स्तरीय पनि बनेको छ दर्शकहरूले पनि धेरै रुचाउनु भयो दर्शकहरूले यो गीतबाट हजुरलाई कस्तो खालको माया प्रतिक्रिया दिनुभएको थियो सुरुमा ओरिजिनल भर्जन हामीले आउट गर्दाखेरि चाहिँ रेडियोहरूले बिस्तारै त्यसलाई बजाउन सुरु गर्नुभयो र एकदमै राम्रो प्रतिक्रिया आयो त्यसैको एउटा चाहिँ प्रोत्साहन स्वरूप भनौँ होइन त्यसले मोटिभेट गर्यो हामीलाई
हेर अनि हामीले आशिषजी म टिकाजी बसेर यसमा चाहिँ धेरै छलफल गऱ्यौँ क्लबहरू पनि गरौँ भन्ने कुरा आयो र अनि क्लबहरूमा चाहिँ अब अलिकति एरेन्जमेन्ट त्यही अनुसारको फास्ट बिट होइन अलिकति वेस्टर्न इन्स्ट्रुमेन्टहरू बजेको अलिक हुन्छ नि त्यो बिटहरू पनि अलिक स्ट्रङ त्यो खालको चाहिँ कुरामा अनि आशिष अभिजीले म आफै एरेन्ज गर्छु भन्नुभयो हुन्छ अनि त्यो अनुसार एरेन्ज पनि भयो अब अडियो तयार भयो भने त्यसपछि अब त्यसलाई पनि अब डान्सिङ पनि त्यही लेभलको होइन अलिक वेस्टर्न स्टाइलको हिपहप डिफ्रेन्ट होइन त्योभन्दा चाहिँ कार्टुन ट्यु भर्खर भर्खर राइजिङ कन्डिसनमा थियो त्यो बेलामा अनि उहाँहरूसँग हामीले एप्रोच गऱ्यौँ उहाँहरूले पनि गीतमा पढाउनु भयो र अनि जस्ट फिडब्याक एकदमै राम्रो आयो पहिला गोर्जियन भर्जनमा पनि र पछि जब कार्टुन ट्युलाई हामीले फिचरिङ गऱ्यौँ उहाँहरूपछि गीतको चाहिँ एउटा जुन चर्चाहरू छ त्यसो त्यो उहाँहरूको कभर गर्ने कुराहरू पनि धेरैले फलो गरेँ डान्समा एकदमै जस्ट रमाइलो भयो र फिडब्याक पनि राम्रो आएको छ अनि नै मलाई थाहा छैन त 2 पनि ल्याउनु पर्छ तपाईँहरूले भन्ने खालको चाहिँ अझै अहिले सुन्नमा आयो अनि कहिले आउँछ त सञ्जीवजी नै मलाई थाहा छैनको पार्ट 2 पार्ट 2 नै भनेर चाहिँ हामीले स्पेसली त्यो डिसाइड चाहिँ गरिसकेको छैन तर सोचमा चाहिँ छौँ गर्दै जाँदाखेरि अब नै मलाई थाहा छैन नै भनेर चाहिँ पार्ट 2 गर्न अलिकति अप्ठ्यारो छ एक्चुअली हामीले गरिसकेका छौँ अब समथिङ सिमिलर होइन केही चाहिँ त्यस्तै प्याटर्नको जसमा चाहिँ केही कुरा सिमिल्यारिटी र केही नयाँ कुरा थपेर चाहिँ गर्ने विचार छ केही समयमा आउँछ पनि होला त्यो हामी अब विचाराधीन त्यसमा चाहिँ काम चाहिँ गर्दैछौँ होइन अब त्यो कम्प्लिट भइसकेको छैन सोचमा छौँ त्यसमा काम चाहिँ अब सुरु भइसक्यो आउने त अवश्य नै आउन चाहिँ आउँछ अलिकति समय लाग्ला सञ्जीवजी हजुरको र टिका प्रसाईको जो साङ्गीतिक क्षेत्रमा एउटा जोडीको रूपमा अहिले अगाडि आउनु भएको छ धेरै गीतहरू चर्चामा पनि आइसकेका छन् यो जोडी चाहिँ कसरी जुट्यो यो एक्चुअली यो जोडी चाहिँ नै के भयो भन्नुहुन्छ भने म पहिला मेरो अब एल्बमको कामहरू गर्दै थिएँ मेरो सोलो एल्बम मेरो 2टा सोलो एल्बम रिलिज भएको छ हालसम्म अनि डुएट गीतहरू पनि मलाई गर्नु थियो अनि त्यो कुरामा चाहिँ नि एक दिन चाहिँ टिका प्रसाईजीको मेलोडी नामको उहाँको सोलो एल्बम रिलिज भएको थियो अनि त्यसमध्ये एउटा गीत चाहिँ उहाँले भिडियो गर्नुभएको थियो तिमी भन्छौ भने म तिम्रै हुँ भन्ने बोलको गीत एकदमै चर्चित छ मलाई एकदमै मिठो लाग्थ्यो त्यो गीत अनि उहाँको भोकल पनि मलाई एकदम मन परिरहेको थियो अनि त्यही सिलसिलामा उहाँलाई अब उहाँको गीतको फिडब्याक दिने क्रममा मलाई डुएट पनि गर्न मन छ तपाईँलाई मेरो भोकल कस्तो लाग्छ मेरो गीतहरू यस्ता गीतहरू छन् भनेर उहाँसँग सल्लाह गर्दाखेरि हुन्छ नि दाइ गरौँ न भन्ने खालको उहाँले पनि एउटा पोजिटिभली रेस्पोन्स दिनुभयो र त्यसरी सुरु भएको हाम्रो जर्नी चाहिँ र अहिलेसम्म पनि निरन्तरता छ त्यो कारण चाहिँ के पनि छ भन्नुहुन्छ भने हामीले सुरुमा एउटा गीत गर्ने हामीले सोच बनायौँ जुन चाहिँ गीत अहिले आइकन म्युजिकली जसले युज गर्नुहुन्छ म्युजिकली एप त्यसमा चाहिँ यो गीत एकदमै चर्चित भएको रहेछ मलाई अलिक पछि थाहा भयो मेरो साथीहरूका भाइ बहिनीहरूले दादा तपाईँको गीत त म्युजिकलीमा सासेहरू भएको छैन भन्दाखेरि यसो खोज्दै जाँदाखेरि त्यहाँ त हजारौँजनाले लिपसिङ गर्नुभएको रहेछ आई वुड लाइक टु थ्याङ्क एभ्री वान अल द युजर्स अफ म्युजिकली एप तपाईँको मिडिया मार्फत पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु यति मन पराइदिनु भएको छ यति माया गरिदिनु भएको छ हजारौँजनाले त्यसलाई लिपसिङ गर्नुभएको छ अनि त्यो गीत चाहिँ नि डुएट गीतमा सफ्ट मेलोडी टाइपको गीत छ तिमी मलाई मनपर्छ भन्ने गीत छ त्यो गीत टिका प्रसाईजी जब हाम्रो कुरा भयो गीत गर्ने अनि उहाँकै शब्द सङ्गीतमा पनि उहाँसँग गीतहरू रहेछन् केही गीतहरू सुनाउनु भयो उहाँले अरू सङ्गीतकार अरू गीतकारसँग पनि काम गर्ने कुरा हुँदै थियो तर उहाँसँग पनि गीतहरू रहेछन् अनि मैले त्यो कुरालाई मलाई एकचोटि सुनाउनु न तपाईँका गीतहरू पनि जब तपाईँसँग यति राम्रा गीत छन् भने अरूसँग त हामी बिस्तारै काम गरौँला नि भन्ने खालको कुरा हुँदाखेरि उहाँले मान्नुभयो र उहाँले मलाई केही गीतहरू सुनाउनु भयो त्यसमध्ये यो गीत मलाई एकदमै मन पर्यो अनि यसमा चाहिँ हामी काम गर्न सकिन्छ भन्दाखेरि हुन्छ नि भन्नुभयो उहाँले र त्यसरी यो गीत सुरु भयो यो गीत बनिसकेपछि हामीले यसलाई आउट पनि गऱ्यौँ युट्युब मार्फत सार्वजनिक गऱ्यौँ मेरो च्यानल मार्फत रिलिज छ यसको भिडियो त्यो गरिसकेपछि यति राम्रो फिडब्याक आयो अनि अब वाइ नट होइन अर्को पनि ट्राई गरौँ र बरु एउटा एल्बम बिस्तारै 1 by 1 गर्दै एउटा एल्बम नै डुएट एउटा एल्बम गरौँ भन्ने खालको चाहिँ सोच बन्यो र दोस्रो गीतमा नै मलाई थाहा छैन प्रेजेन्ट गरौँ अहिले पनि राम्रो रेस्पोन्स पायो अब तेस्रो गीत चाहिँ अब केही दिनमा हाम्रो सार्वजनिक हुँदैछ अलिअलि गर्दै भन्ने गीत छ सफ्ट मेलोडीको गीत छ यो पनि हाम्रो टिका प्रसाईजीकै शब्द सङ्गीतमा रहेको छ र अरू 2-3टा गीत रेकर्ड भइसकेका छन् जसको भिडियोको कुराहरू हामी गर्दैछौँ त्यसपछि अरू 2-3टा गीतहरू रेकर्ड हुने क्रममा छन् अरू सङ्गीतकार गीतकारहरूसँग हाम्रो सहकारी छ र 6-7वटा गीत जब हाम्रो यो सबै गीतहरू 1 by 1 हामी युट्युब मार्फत होइन भिडियो मार्फत चाहिँ सार्वजनिक गर्नेछौँ त्यो गरिसकेपछि चाहिँ हामीलाई प्याकेजको रूपमा अनि एल्बम सार्वजनिक गर्नेछौँ र यो निरन्तरताको क्रममा छ र यो त्यही भएर टिकाजीसँग मेरो साथ अझै पनि जस राम्रो भएको छ राम्रो अझै राम्रो फिडब्याक आएर हामी निरन्तर काम गर्नेछौँ भन्ने चाहिँ लागिरहेको छ सञ्जीवजी हजुरलाई चाहिँ कस्तो लाग्छ यो क्षेत्रमा टिक्नको लागि जो साङ्गीतिक क्षेत्रमा मात्र लागेर जीवनयापन गर्न सकिन्छ जस्तो लाग्छ
मलाई जहाँसम्म लाग्छ अहिलेको समयमा चाहिँ सकिन्छ होइन एज अ सेलिब्रिटी चाहिँ नसकिएला तर एज एन आर्टिस्ट चाहिँ सकिन्छ जस्तो लाग्छ किनभने अब सेलिब्रिटीको त कुनै अब लिमिटेसनै भएन कुन लेभलमा आफूलाई मेन्टेन गर्ने आफ्नो खर्चलाई कुन लेभलमा कन्ट्रोल गर्ने होइन कहाँसम्म आफूलाई राख्ने त्यो कुराहरूले चाहिँ मेन्टेन हुने फाइनेन्सियल कुरा नै आउँछ मेजर रूपमा फाइनेन्स नै आउँछ भने त्यो कुरालाई चाहिँ नि अब आफ्नो इन्कमको सोर्सहरू हेरेर त्यो अनुसारले चाहिँ सेलिब्रिटीको रूपमा होइन एज एन आर्टिस्टको रूपमा चाहिँ आफूलाई मेन्टेन गर्ने हो भनेदेखि अहिलेको समयमा चाहिँ सकिन्छ क्वालिटी प्रडक्टहरू निकालौँ डिजिटल प्लेटफर्महरू छन् रेभेन्यूहरू त्यहाँबाट पनि आउँछन् नेपालमा अहिले कपिराइटको कुरा के अरे हाम्रो अहिले आइकन चाहिँ रोयल्टिजका कुराहरू छन् होइन विभिन्न किसिमका रोयल्टिजहरू छन् अनि त्यसपछि स्टेज सोजका कुराहरू छन् त्यसले अब विदेशमा पनि नेपालीहरू धेरै हुनुहुन्छ देशभित्र देश बाहिरका स्टेज सोजहरूले पनि अलिकति सजिलो पारेको छ राम्रो क्वालिटी छ भने तपाईँलाई रेकर्डिङको अवसरहरू पनि आउँछ भने सङ्गीतमा लाग्दाखेरि गीत सङ्गीतमा आएर सिङ्गरको लागि चाहिँ सस्टेन हुनलाई त्यति गाह्रो चाहिँ म देख्दिनँ जस्तो लाग्छ जस मात्र सकिन्छ एकदमै सकिन्छ जस्तो लाग्छ किनभने यो त अझ बढ्दो रूपमा छ भर्खरै अब राम्रो एउटा चाहिँ पहलको रूपमा हेर्ने हो भने यातायात व्यवसायीहरूबाट पनि म्युजिक रोयल्टी उठाउनुपर्छ भन्ने कुराले चाहिँ मान्यता पाएको छ र त्यसको सुरुवात पनि भइसकेको छ त्यसबाट राम्रो एउटा इन्कम चाहिँ रेभेन्यू चाहिँ कलेक्सन भएको छ र जसको गीत क्वालिटी छ जसको चल्छ श्रोताको मनमा बस्न सक्छ त्यो गीतले त अवश्य पनि बढीभन्दा बढी रोयल्टी उठाउँछ होइन भने डिजिटल प्लेटफर्महरूले चाहिँ अहिले अलिक सजिलो पारेको जस्तो देखिन्छ अहिले डिजिटलाइजेसन भइसकेको छ होइन जो संसारै डिजिटल वर्ल्डमा छ अहिले पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्ड पनि कम्प्लिटली चेन्जेस छ है पहिला म्युजिक भिडियोको त्यति भ्यालु राख्दैन थियो होला रेडियो नेपालमा गीत बज्नु त्यो एकदम ठुलो कुरा थियो होइन र त्यो पास गर्नु त्यो जुन एक्जाम हुन्छ नि भोइस टेस्ट हुनु त्यो पास हुनु अब अहिले चाहिँ म्युजिक भिडियो गीत दुवै स्तरीय हुनुपर्छ होइन यसलाई चाहिँ कसरी तपाईँ लिनुहुन्छ यो एकदमै सही कुरा गर्नुभयो हो कस्तो हुन्छ भने अब कुनै समयमा गीतमा म अहिले पनि कतिपय हामीले गीतहरू रिलिज गर्दाखेरि अब सबै गीतको भिडियो हामी गर्न अलिक सक्षम भइहाल्दैनौँ किनभने समय लाग्छ पैसा लाग्छ होइन एउटा अडियोमा जति पैसा खर्च हुन्छ तयार हुनलाई एउटा भिडियो तयार हुनलाई त्योभन्दा 4 गुणा 5 गुणा बढी पैसा लागेको हुन्छ किनभने भिडियोको त टेक्निकल कस्ट नै हेभी छ त्यसपछि मोडल्सहरूको कस्ट हुन्छ धेरै कुराहरू आउँछ अब अडियो पनि कुराहरू त धेरै छन् तर अडियोको लाग्ने कस्टभन्दा भिडियो 4-5 गुणा महँगो नै हुन्छ त्यो जेनरल कुरा हो त्यो सबैले बुझ्ने कुरा अब कहिलेकाहीँ हामीले लिरिकल भिडियो पनि प्रेजेन्ट गर्नुपर्ने हुन्छ किनभने अब सबै गीतमा हामीले म्युजिक भिडियो तुरुन्तै बनाएर प्रस्तुत गर्न सक्ने अवस्था हुँदैन 1 by 1 गर्ने कुराहरू हुन्छ अब त्यस्तो कुराहरूमा चाहिँ कहिलेकाहीँ साथीहरूले के भन्नुहुन्छ फिडब्याकहरू चाहिँ भनेदेखि गीत राम्रो हुनुपर्छ भिडियो नयाँ पनि हुन्छ भन्ने खालको चाहिँ एउटा फिडब्याक आउँछ त्यो हो झट्टै हेर्दा त्यो हो किनभने त्यो एउटा समय थियो त्यो समय हामी गुज्रेर आएका छौँ तर अहिलेको समय मेरो हिसाबले मेरो सोचाइले मेरो अनुभवले फरक छ त्यो समय अहिलेको समय अनुसार चल्ने हो भने गीतले एउटा भिडियो डिसेन्ट भिडियो चाहिँ डिजर्भ गर्छ र किनभने डिजिटल प्लेटफर्म हामीसँग यति भेराइटिज अफ प्लेटफर्म छन् अहिले कि त्यो मान्छेको हाम्रो जो भ्युवर्सहरू जुन छ अडियन्स छ हरेक प्लेटफर्मको आफ्नै एउटा अडियन्स छ र अडियन्स पनि बाँडिएको छ होइन जस्तै मैले गीत युट्युबमा हाल्छु भने युट्युब हेर्ने भ्युवर्स कति छ उसले युट्युबमा गएर हेर्न सक्छ एउटा नम्बर 1 होइन नम्बर 2 भन्नुहुन्छ भने अब युट्युब नहेर्ने भ्युवर्स पनि त छ जुन टेलिभिजन हेर्छ त्यो टेलिभिजनको लागि मैले टेलिभिजनमा गएर गीत मैले भिडियो दिएन भने त त्यो टेलिभिजनका दर्शकमा माझ त मेरो गीत पुगेन होइन जसको इन्टरनेटको पहुँच छैन जो टिभीमा मात्रै सीमित छ हाम्रो देशका कुना कुनामा सबै ठाउँ इन्टरनेट त छैन टिभी बरु छ टिभीको कुरा थियो टिभी जसले हेर्दैन अथवा पार्टिकुलर टाइममा एउटा आउँछ हाम्रो गीतहरू होइन त्यो समयमा कसैले मिस गर्यो भने फेरि अर्को के माध्यमबाट उसले सुन्ने अथवा हेर्ने त रेडियोको कुरा छ भने प्लेटफर्म धेरै भइसक्यो एफएम पनि अब एउटा एफएममा कसैको चाहिँ अब बिहानदेखि बेलुकासम्म एउटा एफएम सुन्ने बानी हुन्छ भने अरू कुनै श्रोताको अर्कै एफएम सुन्ने बानी हुन्छ अथवा उसले चाहिँ एफएमै सुन्नुहुन्न मतलब भेराइटिज अफ प्लेटफर्म छ भनेको अर्थ यो प्लेटफर्महरूमा भिज्नको लागि पनि कुन प्लेटफर्ममा के जान्छ त एफएममा त भिजुअल जाँदैन टिभीमा भिजुअल जान्छ टिभीमा भिजुअल अडियो दुइटै जान्छ यता युट्युबमा पनि इन्टरनेट प्लेटफर्ममा पनि जान्छ युट्युब यो सबै गर्दाखेरि चाहिँ नि एउटा डिसेन्ट भिडियो चाहिँ गीतले डिजर्भ गर्छ किनभने रियल अडियन्ससम्म पुर्याउनुको लागि जहाँ जुन माध्यमबाट पुग्छ त्यो माध्यमलाई हामीले युज गर्नुपर्छ र त्यसको लागि हामीसँग डिसेन्ट कन्टेन्ट चाहिँ हुनुपर्छ अडियो मात्र भएर हुँदैन अडियो र भिडियो भयो भने त्यो चाहिँ सुन्न सुगन्ध हुन्छ त्यो मजाले चाहिँ त्यो फैलिन सक्छ जस्तो लाग्छ हजुरले सङ्गीतलाई चाहिँ कसरी कनेक्सन गर्नुहुन्छ आफ्नो लाइफमा म्युजिकलाई एकदमै राम्रो कुरा गर्नुभएछ मेरो मनभित्रको कुरा पनि हो होइन यो मैले चाहिँ आफूलाई कसरी मेरो सङ्गीतप्रतिको इन्भल्भमेन्ट म किन सङ्गीतमा लागेको छु अनि म यसमा किन रमाइरहेको छु जस्तो म आफूले सोध्छु आफैलाई सोद्धाखेरि अनि म चाहिँ के पाउँछु भनेदेखि यो मेरो जीवनको एकदमै अभिन्न अब
अङ्ग त नभनौँ तर अभिन्न यति अभिन्न छ मबाट यो अलग हुनै सक्दैन होइन मेरो सोचबाट मेरो हाम्रो जीवन जुन दिनचर्या बित्छ मेरो कुनै पनि कार्य कुनै पनि कुराबाट यो अलग हुन सक्दैन किनभने त्यति भित्रसम्म मसँग यो चिज गढेको छ मेरो केही समय ग्याप भयो सङ्गीतमा मैले ट्रेनिङहरू पनि लिएँ मैले ट्रेनिङहरू पनि गरेँ तर म अब केही समयले बाहिर छु त्यो बाहिर जाने क्रममा करियरलाई इस्टाब्लिसमेन्टको प्रक्रियामा चाहिँ नै गीत सङ्गीतमा मैले आफ्नो रेगुलर प्र्याक्टिस त गर्थेँ तर पब्लिकली मैले रेकर्डिङहरू ल्याउन सकेको थिएन मेरो आफ्नै व्यस्तताहरू थिए तर पनि म भित्र एउटा त्यो थियो म्युजिक चाहिँ मैले गर्नुपर्छ गर्छु भन्ने खालको थियो र मेरो विचारमा चाहिँ सङ्गीत सबैको आफ्नो डेफिनेसन होला सबैको आफ्नो बुझाइ होला भोगाइ होला तर मेरो विचारमा चाहिँ माई बेस्ट पाथ अफ माई लाइफ भन्ने खालको चाहिँ एउटा त्यो वर्डिङ छ जसमा चाहिँ नाम जसलाई चाहिँ सुनाय भनिन्छ कि SUNAYA भनिन्छ होइन जुन चाहिँ बेङ्गोली वर्ड हो यो कुरो चाहिँ अनि यो वर्डलाई मैले युज गर्छु मेरो एउटा एल्बमको फर्स्ट एल्बमको नाम पनि सुनाय नै छ त्यसको मिनिङ हुन्छ द बेस्ट पाथ अफ लाइफ भन्ने हुन्छ मेरो हिसाबले चाहिँ सङ्गीत मेरो जिउने आधार हो एउटा बाँच्ने मेरो एउटा आधार हो भनेर मैले आफूलाई बुझेको छु सङ्गीत चाहिँ सङ्गीत बिना बाँच्न सक्नु म सक्दिनँ जस्तो लाग्छ यो सङ्गीत चाहिँ जुन हुन्छ नि यसमा झुम्ने जुन साउन्ड पनि अलिकति इम्प्रुभ गर्ने यस्तो के टेक्निक हुन्छ कि अथवा यो अटोमेटिक आउने हो कि रियाजले पनि इम्प्रुभमेन्ट ल्याउने यो कसैले नसा भन्छ नसै त होइन यो ड्रग त होइन होइन कसैले एडिक्सन भन्छन् अब एडिक्सन पनि होइन किनभने त्यति एडिक्ट भएर पनि हिँडेको होइन तर यो जे छ अब यसलाई यसरी नै परिभाषित गर्ने भन्दाखेरि मसँग शब्द चाहिँ छैन किनभने सबैजनाको मैले धेरैजनाको इन्टरभ्युजहरू पनि हेरेको छु पुस्तकहरू पनि पढेको छु होइन रिसर्चहरू पनि गरेको छु सबैको आफ्नो एउटा फिलोसफी छ मेरो त्यो फिलोसफीले चाहिँ द बेस्ट पाथ अफ माई लाइफ भन्दाखेरि त्यो ठ्याक्कै मसँग नै जोइन हुन्छ मैले त्यसलाई चाहिँ त्यतिमा राखेर हेर्छु यसमा अब रमाइ नै राखेको हुन्छु होइन आफूले काम गर्न पाउँदा सङ्गीतमा जो कसैको मिठो गीतहरू सुन्दा छुन्छ कुनै सङ्गीत सुन्दा मनमा छुन्छ मनमा बस्छ शब्दहरू हेर्दाखेरि कुनै शब्दले यति मजाले छुन्छ होइन त्यसले मलाई टच गर्छ म त्यसमा रमाउँछु भने त्यसरी डोराइराखेको छ हजुर प्रोफेसनली अर्को बाटोमा पनि हुनुहुन्छ होइन अर्को क्षेत्रमा नै हुनुहुन्छ आफ्नो करियर वाइज अनि फेरि विदेश यात्रामा पनि हुनुहुन्छ विदेशमा बस्नुहुन्छ कसरी टाइम म्यानेज गर्नुहुन्छ कि यो क्षेत्रमा यो एकदमै गाह्रो कुरा छ कतिको गीतहरूमा दिइरहनु भएको छ एकदमै गाह्रो चाहिँ गाह्रो कुरा छ किनभने समय भन्ने कुरा यति प्रेसियस छ टाइम एकदम प्रेसियस छ होइन अब 10 मिनट त्यतिकै बस्यो भने त्यो 10 मिनट खेर गयो यु नेभर गेट द्याट टाइम ब्याक त्यो खालको कुरा हुन्छ होइन अब तर पनि कस्तो हुन्छ नि मनले यदि कुनै कुरा चाहेको छ खोजेको छ भने त्यसलाई अटोमेटिकली त्यसलाई चाहिँ त्यसको लागि एउटा स्पेस चाहिँ आफैले क्रिएट गरिन्छ फुर्सदको समयमा होइन कि फुर्सद निकालेर चाहिँ त्यसमा इन्भल्भमेन्ट दिनुपर्छ यदि मनले चाहेको छ भने म चाहिँ फुर्सद निकालेर कसरी हुन्छ म्युजिकलाई बढीभन्दा बढी समय निकालेर कोसिस गरेर त्यसलाई समय दिन्छु हजुर रचना पनि गर्नुहुन्छ रचना अलिअलि चाहिँ गर्छु तर मैले आफ्नो गीत रेकर्ड चाहिँ गरेको छुइनँ अब रचनाकारको रूपमा पनि हामीले हेर्न पाउँछौँ कि हजुरले त्यस्तो अहिले प्लान त छैन हेर्दै जाउँ फ्युचर के भन्छ एकदम त्यस्तो प्लान चाहिँ गरिसकेको छुइनँ पारिवारिक रूपमा पनि हजुरलाई सपोर्ट त छ नि हजुर छ एकदमै छ अब नभएदेखि अब यति यहाँसम्म भने पनि गाह्रो हुन्थ्यो मलाई होइन एकदमै सपोर्ट छ मेरो विशेष एकदमै म्युजिकली किनभने अब घरमा सबैभन्दा बढी एक्लै अर्कालाई सपोर्ट गर्ने भनेको श्रीमान श्रीमती बिचको सपोर्ट नै कुरा आउँछ तर एकदमै सपोर्ट भएको छु सानो सानो कुरामा अनि मैले पनि अब गीत नयाँ हुँदाखेरि त्यो कुरालाई चाहिँ सेयर गर्छु अनि त्यो सेयरको कुरामा नि यसो गर्दा बेस्ट होला उसको कुनै आउटपुटहरू लिन्छु होइन त्यसरी सरसल्लाहले नै चल्छ सपोर्ट राम्रो छ सञ्जीवजी हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ हजुरसँग कुरा गर्न मन थियो होइन हजुर छोटो छ समय सो जाँदा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो दर्शकहरूले अनि त्यसको लागि धेरै धेरै धन्यवाद छ मेरा गीतहरू कस्तो लाग्छन् मेरा गीतहरू युट्युबमा अहिले प्लेटफर्म डिजिटल प्लेटफर्म चलेको प्लेटफर्म त्यही नै छ युट्युबमा हेर्न सक्नुहुनेछ र आफूलाई लागेका फिडब्याकहरू कमेन्ट्सहरू भनौँ जुन कन्स्ट्रक्टिभ फिडब्याकहरू छ कस्तो लाग्छ राम्रो केही सुधार्नुपर्ने कुराहरू छन् भने सजिलो छ त्यहाँ लेख्यो झ्याट्टै मेरै त्यो ठ्याक्कै अब जुन गीत जुन कन्टेन्टको बारेमा केही जिज्ञासा केही कुराहरू राख्नु मन लाग्छ भने त्यो कमेन्टमा लेख्दाखेरि सिधै त्यो मौका आउँछ त्यो बिचमा कसैबाट पनि फिल्टर हुने कुरो छैन त्यसको रेस्पोन्स म अवश्य गर्नेछु त्यो फिडब्याकहरूको लागि एकदमै आशा गर्दछु गीतहरू हेर्नु होला सुन्नु होला खोजी हेरिदिनु होला र कस्तो लाग्छ त्यसको फिडब्याक पनि दिनु होला यतिजना हेरिदिनु भयो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ र तपाईँले पनि एउटा यो मौका दिनुभयो हाम्रो सम्पूर्ण यो टिभी युनिटलाई नै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु
सञ्जीवजी हजुरको आएको अहिले रिसेन्टली आएको गीत चम्की फुलीले सफलताको शिखर छुनुहोस् र आगामी प्रोजेक्टले पनि जस राम्रो चर्चा पाओस् मेरो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना छ। हजुरको व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जाँदै मलाई पनि मनपर्ने एउटा गीत हजुरको आवाजको मलाई मनपर्छ, हामी सुनेर बिदा माग्छौँ। हस्, धन्यवाद त्यसको लागि। एउटा कुरा भनौँ भनाना, एउटा कुरा भनौँ भनाना, एउटा कुरा भनौँ भनाना, एउटा कुरा भनौँ भनाना, तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ। दर्शकबिन सञ्जीवजीसँगको निकै नै रमाइलो कुराकानीका साथ आजको कार्यक्रम यति साथ एकजना विशेष अतिथिका साथ म लगायत मेरो सम्पूर्ण टिम उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्लोबल टिभी हेर्दै गर्नुहोला। नमस्कार।